माधव प्रचण्ड बाबुरामहरू त भारतले पालेका कर्मचारी, भारतका कर्मचारी हुन् भन्ने कुरा त उहाँहरूले गरेका कर्मले पुष्टि गरिसकेको हुँदा अब नेपाली जनताले उहाँहरूलाई चिने। जबसम्म मान्छे चिन्दैन थियो नि त्यति बेलासम्म भ्रममा रहने कुरा रहन्थ्यो। अब उहाँहरूका मुकुण्डहरू उदाङ्ग भएका छन्, उहाँहरूका अनुहार उदाङ्ग भएको छ, जनताले उहाँहरूलाई चिनिसकेका छन्। नेपालको राष्ट्र विरुद्ध, जनताका विरुद्ध विदेशीको इसारामा षड्यन्त्रका नाटकहरू अब फेरि पस्किरहन्छन् भनी नेपाली जनताहरूले उनी बसेका घरहरू पनि देखेका छन्, उनीहरूका डेरा देखेका छन्, उनका घर देखेका छन्। त्यही गएर नेपाली जनताले उनका कठालो समातेर 10 गजा कटाउने छन्। नेकपा एमालेको नेतृत्वको यो सरकार ढाल्ने हैसियत न त प्रचण्डलाई छ, न त शेरबहादुर अनकुरी मधेसवादीलाई नै छ। डबल नेकपा हुँदाखेरि प्रचण्डसँग माधव भीमरावले मिलेर जो ओली विरुद्ध नेकपा एमालेको मूल स्पिरिट विरुद्ध प्रहार गर्नुभएको थियो, त्यही स्वप्नमा उहाँ अहिले हुनुहुन्छ। उहाँलाई बिउजेर, एकपटक बिउजेर, पानी लाएर आँखा मिचेर यसो आकाशतिर र धरतीतिर फर्कनमा अनुरोध गर्छु। अहिले नेकपा एमाले पुनर्गठित भइसकेको छ। प्रचण्ड र माधव नेपालको हातमा त मुलुकको बागडोर जान्छ भन्ने मलाई लाग्दैन। उहाँहरूका कुकर्मले गर्दा उहाँहरूको राजनीति समाप्त भएको छ। नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073, संशोधित 74, नेपालको संविधान 2072 र नेकपा एमालेको साङ्गठनिक विधान अथवा विधान र यसको कार्यदिशाले माधव नेपालहरूलाई नेकपा एमालेको समानान्तर संगठन निर्माण गर्ने अधिकार दिँदैन। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको निम्ति मार्क्सवादको सृजनात्मक विकास अनिवार्य छ भन्ने ठाउँमा हामी पुगेका अवस्थामा छौँ। नेकपा एमाले भन्दा ठुलो न माधव नेपाल हो, न भीमराव हो, न केपी ओली हो, न हामी कोही पनि होइन। नेकपा तर माधवजीले पार्टीको नीति विरुद्ध, पार्टीको विधि विरुद्ध गतिविधि गरिसकेपछि पार्टीले उहाँलाई स्पष्टीकरण सोझेर स्पष्टीकरण उचित नभइसकेपछि उहाँलाई विधानत नै उहाँलाई निलम्बन गरेको, 6 महिना निलम्बन गरेको अवस्थामा उहाँले त्यो मैले मान्दिनँ भनेर आफूलाई ठुल्दाइको रूपमा प्रस्तुत गर्दै समानान्तर नेकपा एमाले बनाउने दुस्साहस उहाँले गर्नुभएको छ। त्यो उहाँलाई विधानले पनि दिँदैन, संविधानले पनि दिँदैन, राजनीतिक दल ऐनले पनि दिँदैन, कुनै वैधानिकता छैन। त्यो एउटा रिसराग फेर्ने एउटा चाहिँ परिपञ्च सिवाय अरू केही होइन। यसो त्यो माधव प्रवृत्तिबाट सतर्क र सजग रहेर नेपालको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनु पर्ने कार्यभार छ। यो कार्यभार केपी ओलीको नेतृत्वमा पुरा हुन्छ, हामी सबैले पुरा गर्छौँ। यस अर्थमा माधव नेपालजीहरूले यो ऐतिहासिक नेकपा एमालेको कार्यभार पुरा गर्न बाधक तत्त्वको रूपमा देखा पर्नु भएको छ। उहाँको त्यो बाधक तत्त्वले काम गर्नेवाला छैन। कुनै पनि कोणबाट माधव भीमरावजी झलनाचीहरूले नेकपा एमाले केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षताको नेकपा एमालेलाई धारे हात लाएर शत्रु हँसाउँदै हिँड्ने उहाँलाई छैन। अहिले उहाँले जग हँसाउँदै, शत्रु हँसाउँदै हिँड्नु भएको छ। नेपाली जनताले यो माटोले उहाँलाई श्राप दिनेछ र त्यो श्रापको भागीदार उहाँहरू हुनुहुन्छ। र मलाई लाग्छ नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवा एउटा भद्र राजनीतिज्ञ भएको नाताले राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ डोर्याउनु भूमिका उहाँबाट हुँदैन भन्ने मलाई लाग्छ। नेपालको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको निम्ति अब पार्टीभित्रका हुँडारहरू, च्यालहरूलाई अब तपाईँ हामीले ठेगान लगाउँदै पार्टीभित्रका देशभक्त राष्ट्रवादी क्रान्तिकारी योद्धाहरूको नेतृत्व केन्द्रीकरण गर्दै अब समग्र राष्ट्रिय राजनीतिलाई दीर्घकालीन प्रतिनिधिका राष्ट्रिय 7 एजेन्डामा केन्द्रित गरेर अगाडि लान अब केपी ओली तयार हुनुहुन्छ। पृथ्वीनारायण शाहहरूले निर्माण गरेको यो एकीकरण गरेको यो देश अब इन्डो पश्चिमा साम्राज्यवाद अथवा परचक्रीय परधर्मी विधर्मीहरूको ग्रान्ड डिजाइनमा किन्तु फस्न सक्दैन। नेकपा एमालेका प्रभावशाली युवा नेता आरसी न्यौपाने हुनुहुन्छ। नमस्कार, स्वागत छ। हजुर नमस्कार। अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टाभट कारबाही गर्न थाल्नुभयो र उता माधव कुमार नेपालहरूले चाहिँ नयाँ पार्टी घोषणा गर्ने भन्ने कुरा आइरहेछ, बाहिर समाचारहरू त्यो अनुसार आइरहेछ। कसरी अगाडि बढ्छ? अहिले नेपालको राष्ट्रिय राजनीति समग्रमा ध्रुवीकरणको प्रक्रियामा अगाडि बढेको छ। यो ध्रुवीकरणको प्रक्रियामा हरेक राजनीतिक पार्टीहरूमा त्यसको प्रतिबिम्बन अवश्य पर्ने हुन्छ र नेकपा एमाले अर्थात् हिजोको नेपाल कम्युनिस्ट नेकपामा पनि त्यसको प्रभाव पर्यो र ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्दै जाँदा माओवादी केन्द्र एकातिर पुनर्स्थापित हुने स्थिति निर्माण भयो भने नेकपा एमाले अर्कोतर्फ पुनर्स्थापित हुने स्थिति आयो। रूपमा विषयवस्तु जे जस्तो भए पनि सारमा यो ध्रुवीकरणको प्रतिबिम्बन हो भनेर बुझ्नुपर्छ। यस अर्थमा अहिले नेकपा एमाले समग्र राष्ट्रिय राजनीतिको ध्रुवीकरणको प्रक्रियामा देशभक्त राष्ट्रवादी क्रान्तिकारी धारको प्रतिनिधित्व गर्ने अवस्थामा आइपुगेको छ र यसका नेता केपी शर्मा ओली अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता रामबहादुर थापा बादलको नेतृत्वमा नेपालको राष्ट्रिय राजनीति र कम्युनिस्ट आन्दोलन ध्रुवीकरणको प्रक्रियामा अगाडि बढेको परिशिष्टमा त्यो ध्रुवीकरणको प्रक्रियामा शुद्धिकरण र शुद्धिकरण प्रक्रिया सँगसँगै अगाडि बढेको छ। राजनीतिक रूपमा, वैचारिक, दार्शनिक, सैद्धान्तिक, आत्मिक र भौतिक रूपमा राजनीति ध्रुवीकरण हुँदै गइरहेको छ। यसको प्रभावको रूपमा नेकपा एमालेका नेता अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो रूपान्तरणको प्रक्रिया, ध्रुवीकरणको प्रक्रिया अगाडि बढिरहेको अवस्थामा
छिटपुट रूपमा यो रूपान्तरण र ध्रुवीकरणका बाधक तत्त्वहरूलाई किनाराकृत गर्ने प्रक्रिया सैद्धान्तिक रूपमा अगाडि बढेको हो, साङ्गठनिक रूपमा अगाडि बढेको हो। यो कसैलाई कारबाही गर्ने कुरा अथवा चाहिँ कसैलाई निष्कासन गर्ने कुरासँग सम्बन्धित नभएर यो ध्रुवीकरणको प्रक्रियामा देशभक्त राष्ट्रवादी क्रान्तिकारी धारमा आउन नचाहने बाह्य शक्तिको इसारामा चल्न खोज्ने माधव प्रचण्ड प्रवृत्ति, विशेषतः माधव नेपाल प्रवृत्ति, भीमराल प्रवृत्ति किनाराकृत हुँदै गएको अर्थमा बुझ्नुपर्छ। यस अर्थमा नेकपा एमाले देशभक्त राष्ट्रवादी धारको पत्तो गर्दै अगाडि बढेको हो भनेर अहिलेको राजनीतिलाई बुझ्नुपर्छ। यही कोणबाट समग्र राजनीतिको विश्लेषण गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर माधव कुमार नेपाललाई कारबाही गर्दा जसरी उनले देशभरि समान्तर कमिटी गठन गरिरहेका छन्, यसले त एमाले कमजोर हुने भयो नि त। नेपालको राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधित 74, नेपालको संविधान 2072 र नेकपा एमालेको साङ्गठनिक विधान अथवा विधान र यसको कार्यदिशाले माधव नेपालहरूलाई नेकपा एमालेको समानान्तर सङ्गठन निर्माण गर्ने अधिकार दिँदैन। हो, पार्टीमा अहिले मतहरू छन्, बहस छ। यो प्रक्रियामा, यो ध्रुवीकरणको प्रक्रियामा मतान्तरहरू हुनु स्वाभाविक छ। यो प्रक्रिया विचारसँग जोडिएको छ। मार्क्सवाद लेनिनवादी विचारधारालाई नेपालको भू राजनीतिक यथार्थका आधारमा कसरी प्रयोग गर्ने भन्ने सवालमा हिजो मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिवाद गरेर एउटा कम्युनिस्ट आन्दोलनलाई नयाँ ट्र्याक दिनुभएको थियो, नयाँ कम्युनिस्ट आन्दोलनको ढोका उजागर गर्नुभएको थियो। ठिक अहिले त्यसका 2 दशकपछि फेरि नेपालको कम्युनिस्ट आन्दोलन नयाँ ढोका खोल्नुपर्ने अवस्था आइपुगेको छ। यो नयाँ मार्ग प्रशस्त गर्ने सवालमा अथवा नयाँ ढोका खोल्ने सवालमा केपी ओली लगायतका नेताहरूले, हामीले नेता कार्यकर्ताको ठुलो पङ्क्तिले नेकपा एमालेलाई अब नेपालको भू राजनीतिक यथार्थलाई सम्बोधन गर्ने खालको नेपालको माटो सुहाउँदो राजनीतिक आन्दोलन अगाडि बढाउनको निम्ति, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको निम्ति मार्क्सवादको सृजनात्मक विकास अनिवार्य छ भन्ने तहमा हामी पुगेका अवस्थामा छौँ। त्यसैले मार्क्सवादको सृजनात्मक प्रयोग अर्थात् मदन भण्डारीले प्रतिवाद गरेको जनताको बहुदलीय जनवादलाई थप समृद्ध बनाएर लानको निम्ति केही वैचारिक बहसहरू यहाँ उजागर भएका छन्। त्यस सवालमा माधवजीहरू मार्क्सवादको सृजनात्मक विकास गर्नुपर्छ भन्ने सवालमा र जनताको बहुदलीय जनवादलाई सृजनात्मक विकास गरेर समृद्ध बनाएर नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको मार्क्सवादी आन्दोलनलाई अथवा नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ आधारमा, नयाँ मोडालिटीमा लानुपर्छ भन्ने कुराको बाधक र त्यसको बाधक तत्त्वको रूपमा माधवहरू आइसकेपछि उहाँहरूलाई पार्टीले सबक सिकाउनको निम्ति स्पष्टीकरण सोध्यो नेकपा एमालेको केन्द्रीय समिति बैठकले। र त्यो स्पष्टीकरण उहाँहरूले राजनीतिक वैचारिक रूपमा आफ्ना कुराहरू संस्कारिक ढङ्गले राख्नुपर्ने थियो। त्यो नराखेर उहाँले फेरि प्रतिशोध चाँदेर उल्टै पार्टीले स्पष्टीकरण सोधेको छ, उल्टो पार्टीलाई स्पष्टीकरण सोध्ने फेरि दुस्साहस माधव नेपालजीहरूले गरिसकेपछि उहाँलाई पार्टीले निलम्बन गरेको अवस्था छ। त्यो निलम्बनको कारण उहाँहरू राग, रिस, राग, द्वेषबाट अप्रेरित भएर फेरि समानान्तर एमाले बनाउँछु भनेर, उहाँ त नेकपा एमालेको कार्यकर्ता हो नि। नेकपा एमाले भन्दा ठुलो न माधव नेपाल हो, न भीमराव हो, न केपी ओली हो, न हामी कोही पनि होइन। नेकपा एमाले हाम्रो राजनीतिक सङ्गठन हो, कम्युनिस्ट आन्दोलनको एउटा सम्भाग शक्ति हो, त्यसका हामी कार्यकर्ताहरू हौँ। तर माधवजीले पार्टीको नीति विरुद्ध, पार्टीको विधि विरुद्ध गतिविधि गरिसकेपछि पार्टीले उहाँलाई स्पष्टीकरण सोध्यो। स्पष्टीकरण उचित नभइसकेपछि उहाँलाई विधानत नै उहाँलाई निलम्बन गरेको, 6 महिना निलम्बन गरेको अवस्थामा उहाँले त्यो मैले मान्दिनँ भनेर आफूलाई ठुल्दाइको रूपमा प्रस्तुत गर्दै समानान्तर नेकपा एमाले बनाउने दुस्साहस उहाँले गर्नुभएको छ। त्यो उहाँलाई विधानले पनि दिँदैन, संविधानले पनि दिँदैन, राजनीतिक दल ऐनले पनि दिँदैन, कुनै वैधानिकता छैन। त्यो एउटा रिसराग फेर्ने एउटा चाहिँ परिपन्थ सिवाय अरू केही होइन। यस अर्थमा उहाँले जतिसुकै समानान्तर बनायो भने पनि त्यो शीतको थोपा चाहिँ हो, त्यो बिलाएर निश्चित रूपमा जान्छ। त्यसमा हामीले चिन्ता होइन। चिन्ता के हो भने यो प्रवृत्ति, माधव प्रवृत्ति अथवा प्रचण्ड प्रवृत्ति, रावल प्रवृत्ति जो नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ ट्र्याकमा लाने अभ्यासका विरुद्ध छ नि, त्यो प्रवृत्ति झाँगिदिने हो कि भन्ने चिन्ता अहिले हामीलाई छ। यस अर्थमा त्यो माधव प्रवृत्तिबाट सतर्क र सजग रहेर नेपालको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनु पर्ने कार्यभार छ। यो कार्यभार केपी ओलीको नेतृत्वमा पुरा हुन्छ, हामी सबैले पुरा गर्छौँ। यस अर्थमा माधव नेपालजीहरूले यो ऐतिहासिक नेकपा एमालेको कार्यभार पुरा गर्न बाधक तत्त्वको रूपमा
जो देखा पर्नु भएको छ उहाँको त्यो बाधक तत्त्वले काम गर्नेवाला छैन। त्यो उहाँहरूको लागि केही क्षणिक आत्मसन्तुष्टिमा रमाउने र प्रतिशोध चाहने आधार त बन्ला। तर अब नेपाली जनताले, नेपालका कम्युनिस्ट आन्दोलनका हिमायतीहरूले त्यो माधव प्रवृत्तिको त्यो नाङ्गो प्रहसनलाई स्वीकार गर्न सक्दैन। यस अर्थमा ती समानान्तर सत्ता अभ्यासको कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। उहाँ माधवजीहरू सचिएर पार्टीको विधि नीति सिद्धान्तमा आएर बसेर आफ्ना कुराहरू अन्तरसङ्घर्षको माध्यमबाट, दुई लाइन सङ्घर्षको माध्यमबाट राखेर ठिक छ उहाँलाई पार्टीले गरेको कारबाही अथवा निलम्बन विधान त छैन भन्ने उहाँलाई लाग्छ, अन्यायपूर्ण छ भन्ने लाग्दैन। उहाँले पार्टीमा पुनरावेदन पनि गर्न सक्नुहुन्छ, फेरि पुनः निवेदन दिएर निलम्बन उप पुनर्विचार गरियोस् भनेर उहाँले निवेदन पार्टीमा दिन सक्नुहुन्छ। तर बाहिर गएर समानान्तर पार्टी अभ्यास बनाएर अथवा समानान्तर सत्ता चलाउँछु भनेर हिँड्नुहुन्छ भने त्यो आफ्नै खुट्टामा आफै बन्चरो हाने सरह हुन्छ। यसको कुनै राजनीतिक अर्थ रहन्छ भन्ने मलाई लाग्दैन। यस अर्थमा नेकपा एमालेका नेतृत्व केपी शर्मा ओली तलदेखि माथिसम्म राजनीतिक वैचारिक साङ्गठनमा जिम्मेवार र देश र जनताप्रति जवाबदेही हुनुहुन्छ र जवाबदेही र जिम्मेवार कम्युनिस्ट आन्दोलनको सम्वाहक शक्तिको नाता नेकपा एमाले माधव प्रवृत्ति सामु झुक्दैन। तर डाक्टर भीम रावलले त भन्नुभएको छ अवैधानिक अध्यक्षले कारबाही गरेको हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ होइन। उहाँहरू अझै पनि निद्रामा हुनुहुन्छ भन्ने लाग्छ। हिजो डबल नेकपा हुँदा माधव र प्रचण्डहरू मिलेर बहुमतको नाममा पार्टी एकताको स्पिरिट, सहमति र सहकार्यको राजनीतिक संस्कारलाई भत्काउँदै बहुमतको नाममा पार्टी कब्जा गर्ने, सत्ता कब्जा गर्ने र केपी ओलीलाई बर्खास्त गरेर निष्कासनै गरेर उहाँहरूले सत्ता कब्जा गर्ने दुस्वप्न अथवा जो दृढता गर्दै उहाँले अगाडि बढ्नु भएको थियो। विडम्बना पछिल्लो राजनीतिक घटना परिघटनाले सर्वोच्चले दुईटा पार्टीलाई माओवादी केन्द्र र एमालेलाई आफ्नो ठाउँमा पुनर्स्थापित गरिदिइसकेपछि उहाँहरू तिलमिलाउनु भएको छ। हिजकै प्रचण्डको टाउकोमा घन हानिसके हो, प्रचण्डसँगको हिजोको उहाँहरूको डबल नेकपा हुँदाखेरि प्रचण्डसँग माधव भीम रावलले मिलेर जो ओली विरुद्ध नेकपा एमालेको मूल स्पिरिट विरुद्ध प्रहार गर्नुभएको थियो त्यही स्वप्नमा उहाँहरू अहिले हुनुहुन्छ। उहाँलाई बिउजेर एकपटक बिउजेर पानी लाएर आँखा मिचेर यसो आकाशतिर र धरतीतर्फ फर्कनमा अनुरोध गर्छु। अहिले नेकपा एमाले पुनर्गठित भइसकेको छ। नेकपा एमालेको बहुमत भन्दा ठुलो सङ्ख्या केपी ओलीले भोगेको विचार, केपी ओलीको अध्यक्षतामा रहेको नेकपा एमालेलाई थप समृद्ध बनाएर अगाडि लान तयार छ। यस अवस्थामा उहाँहरू पनि नेकपा एमालेकै कार्यकर्ता नेता भएको नाताले पार्टीले गरेको नीति, विधि, सिद्धान्त, मूल्य, मान्यतालाई मान्दिन भन्नुहुन्छ भने त अब हामीले के भन्न सक्छौँ र? त्यो त एउटा मर्यादा, राजनीतिक संस्कारभित्र बस्नुहुन्न भने त उहाँहरूलाई जहाँ पार्टी छोडेर जहाँ जान पनि छुट छ। तर मनपरी गर्ने छुट उहाँलाई छैन, राजनीतिक रूपमा पनि छैन, वैचारिक रूपमा पनि छैन, कानुन रूपमा पनि छैन, विधान त छैन। कुनै पनि कोणबाट माधव भीम रावलजी झल्लाचीहरूले नेकपा एमालेको केपी ओली अध्यक्ष हुनुहुन्छ, उहाँको अध्यक्षको नेकपा एमालेलाई धारे हात लाएर शत्रु हँसाउँदै हिँड्ने छुट उहाँलाई छैन। अहिले उहाँले जग हँसाउँदै, शत्रु हँसाउँदै हिँड्नु भएको छ होइन। आफ्नो पार्टीका विरुद्ध विषवमन गर्दै हिँड्नु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्ति, एकाधिकार दलाल पुँजीवादीसँग घाँटी जोडेर, कुम जोडेर नेपालको राष्ट्रिय राजनीतिको शिरछदन गर्नको निम्ति, नेपालमा इन्डो पश्चिमा साम्राज्यवादको रणनीतिक स्वार्थ पूर्ति गर्नको निम्ति उहाँहरूले, माधव भीम रावलहरूले असाध्यै ठुलो मेहनतका साथ वफादार कारिन्दा बनेर लागिरहनु भएको छ। अब नेपाली जनताले त्यो मान्न सक्दैनन्। उहाँहरू सचिनुहोस् भन्ने म जीवनको एउटा पाएको उमेरमा भएका माधवजीहरू, यो देशले धेरै चिज दिइसकेको छ, लाभका पदहरू। त्यस्तो व्यक्ति अहिले जीवनको उत्तरार्धको अवस्थामा, पाएको अवस्थामा आएर फेरि आफ्नै पार्टीका विरुद्ध चाहिँ तपाईँको चाहिँ विषवमन गर्दै हिँड्ने, राष्ट्रिय राजनीतिको शीर्षदन गर्दै हिँड्ने, राष्ट्रिय एकताको विरुद्ध उहाँहरू गतिविधि गर्दै हिँड्नुहुन्छ भने नेपाली जनताले, यो माटोले उहाँलाई श्राप दिनेछ र त्यो श्रापको भागीदार उहाँहरू हुनुहुन्छ। यस अर्थमा अझै पनि केही बिग्रेको छैन। माधव भीम रावलहरू आफ्नो यो गलत प्रवृत्तिबाट सच्चाइको मार्गमा आएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतलाई एउटा वैचारिक राजनीतिक साथ समर्थन गर्दै सिङ्गो नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ आधारमा अगाडि बढाउनको निम्ति, नेकपा एमालेलाई मजबुत, समृद्ध, बलशाली र जनपक्षी बनाउनको निम्ति सकारात्मक भूमिका खेल्न आग्रह गर्न चाहन्छु। गर्नुहुन्न भने उहाँहरूले आफूले गरेको कुकर्मको भागीदार उहाँहरू स्वयं हुने कुरालाई नकार्न मिल्दैन। जस्तो नेपाली काङ्ग्रेसले पनि अहिले यो सरकारलाई समर्थन नगर्ने, अब चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारमा जाने भन्ने कुरा आइसकेको छ। यस कारणले गर्दा अब केपी शर्मा ओलीको सरकार ढल्न त अब केही दिन मात्रै बाँकी छ होइन। अब भोलि कसैले देखेको छैन हेर्नुहोस् होइन। तपाईँ हामीले भोलि त देखेका छैनौँ, अहिले वर्तमान हामीले भोगिरहेका छौँ र इतिहासको समीक्षा पनि गरिरहेका छौँ। यस अर्थमा आजका मितिसम्म केपी शर्मा ओलीको सरकार, केपी ओली शर्मा नेतृत्वको नेपाल सरकार बहुमतको सरकार हो। न त माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ, न त प्रतिपक्षले अविश्वासको प्रस्ताव नै दर्ता गरेको छ, केही पनि छैन। त्यसले गर्दाखेरि बाहिरी हल्लाका पछाडि
हामी लाग्न जरुर छैन। र अहिलेसम्म केपी शर्मा ओली बहुमत सरकार भएको कारणले गर्दाखेरि यो सरकारका विरुद्ध अर्को सरकार आउने सम्भावना मैले देख्दिनँ। अब हो अहिले राजनीतिक अन्तर्विरोधहरू छन्, मतान्तरहरू छन्, डबल नेकपा पूर्ववत अवस्थामा फर्केर नेकपा एमाले र माओवादी केन्द्र बनेको अवस्था छ। प्रतिपक्ष भद्र राजनीतिक प्रतिपक्षको रूपमा भूमिका निर्वाह गरिरहेको छ। हो प्रतिपक्ष नेपाली काङ्ग्रेसको धर्म भनेकै सत्ता पक्षले गरेका राम्रा कामको समर्थन र नराम्रा कामको आलोचना गर्ने उसको राष्ट्रिय राजनीतिक धर्म हो। त्यो धर्म उसले निर्वाह गरिरहेको छ, यसमा हामीले भन्नु केही छैन। र मलाई लाग्छ नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवा एउटा भद्र राजनीतिज्ञ भएको नाताले राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ डोर्याउनु भूमिका उहाँबाट हुँदैन भन्ने मलाई लाग्छ। हो हुन त हिजो नेपाली काङ्ग्रेसले नै नेपालमा अस्थिरताको राजनीतिको बिजारापड गरेको पार्टी नेपाली काङ्ग्रेस हो। 48 साल 52 साल 55 सालसम्म बहुमतको काङ्ग्रेस सरकार आफैले ढाल्ने जो परिघटनाहरू काङ्ग्रेसले निम्त्यायो भने त्यो रोग अहिले नेपालको कम्युनिस्ट पार्टीभित्र पनि भित्रिएको छ। त्यसै कारणले गर्दा माधव भीमरावहरू प्रचण्डहरू आफैले बनाएको सरकार आफ्नै पार्टी विरुद्ध आफ्नै सरकार ढाल्न उहाँहरू कम्मर कसेर लागेका इतिहासका घटनाहरू सम्झँदाखेरि त दुःख लाग्छ। त्यो कोइराला प्रवृत्ति माधव प्रचण्डले पछ्याउँदै आउनु भएको छ। तर यो नेपालको राष्ट्रिय राजनीतिलाई यो दुर्भाग्य कुरो। अब हामी दुर्भाग्यको राजनीतिका कारिन्दा बन्ने होइन। अब हामी समृद्ध नेपाल सुखी नेपालीका सदस्य बनेर यो देशको उज्जवल भविष्य मात्र होइन, नेपालको राष्ट्रिय राजनीति नेपालको कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्यको निम्ति अब पार्टीभित्रका हुँडारहरू स्यालहरूलाई अब तपाईँ हामीले ठेगान लगाउँदै पार्टीभित्रका देशभक्त राष्ट्रवादी क्रान्तिकारी योद्धाहरूको नेतृत्व केन्द्रीकरण गर्दै अब समग्र राष्ट्रिय राजनीतिलाई दीर्घकालीन प्रगतिका राष्ट्रिय 7 एजेन्डामा संकेन्द्रित गरेर अगाडि लान अब केपी ओली तयार हुनुहुन्छ। यस अर्थमा यो सरकार ढल्छ भन्ने मलाई अहिलेको विश्लेषणमा लाग्दैन। तर यो सरकार ढाल्ने प्रपञ्चहरू भारतीय दूतावासमा पनि मन्त्रणा भइरहेको बुझिन्छ। विदेशी युरोपियन अमेरिकन नियोगहरूमा पनि छलफल बहस भइरहेको देखिन्छ। तर यो देशको राष्ट्रिय राजनीति विदेशीहरूले हाँक्ने होइन, नेपालकै राष्ट्रिय राजनीति आन्तरिक नै प्रधान हुने हुँदा नेकपा एमालेको नेतृत्वको यो सरकार ढाल्ने हैसियत न त प्रचण्डलाई छ न त शेरबहादुर अन्य कुनै मधेसवादीलाई नै छ। यदि भोलि यो विदेशी शक्तिको मन्त्रणा हिजै पनि हामीले सुनेका छौँ भारतीय दूतावासमा प्रचण्ड माधव नेपाल र बाबुरामहरू मध्यरातमा बसेर वार्ता गरे छलफल गरे भन्ने सुन्छौँ। त्यो कुरो के हो कसो त्यसको सच्चाइको पुष्टि हुनु त बाँकी छ। तर उनीहरू निरन्तर पटक पटक दूतावासमा जाने होइन, दूतावासको इसारामा नियोगहरूको इसारामा राजनीति हाँक्न खोज्ने प्रवृत्ति र बानी आदत त उनीहरूको हिजैदेखिको हो। फेरि अर्को एउटा विश्वस्त स्रोतको अनुसार जिम्मेवार नेताहरूको कुरा भनाअनुसार कतिपय भारतीय नेताहरूसँग मेरो पनि व्यक्तिगत रिलेसन छ। त्यो रिलेसनको आधारमा भन्नु जाओ भने प्रचण्ड माधव बाबुरामहरू त हिजैदेखि भारतीय शासक वर्गले पालित पोषित गरेका कारिन्दा रहेछन्। हेर्नुहोस्, भारतले योजनाबद्ध रूपमा नेपालमा चाहिँ हुर्काइएका यिनी बुखेचा रहेछन्। हेर्नुहोस्, अथवा चाहिँ खेताला रहेछन्। त्यसकारणले गर्दा उहाँहरूले आफ्नो राष्ट्रिय राजनीतिको स्वत्व विनाश गर्दै होइन भारत र युरोपियन अमेरिकनहरूको स्वार्थ पूर्ति गर्नको निम्ति हिजैदेखि उहाँहरूले गतिविधि गर्दै आएका परिघटना त तपाईँ हामीले पनि भोग्यौँ। र आज पनि फेरि त्यही विदेशीको इसारामा चल्ने दुस्वप्न देखेर प्रचण्ड माधव बाबुरामहरू हिँडिरहनु भएको छ। यो अब नेपाली माटोमा सह्य हुँदैन, नेपाली माटोलाई सही हुँदैन। हिम्मत खण्डे सभ्यता सबै राई लिम्बू मगर गुरुङ होइन मधेसी हिमाली पहाडी सबै बसेर अन्तर्गुलित बस्ती विकास भएको समतामूलक समाज होइन सभ्य सम्मिश्रित समाज अब कुनै पनि कारणले द्वेष पैदा गराएर राजनीतिलाई चाहिँ धमिलो पानीमा माछा मार्न उद्यत बनाउने प्रवृत्ति व्यवस्थित हुन अब हामी दिँदैनौँ र दिनु पनि हुँदैन। नेपाली जनता जागै बसेका छन्। विदेशीका खराबीका विरुद्ध विदेशीको इसारामा चल्ने राष्ट्रिय राजनीतिक दल राष्ट्रघाती नेताहरूको चाहिँ षड्यन्त्रका विरुद्ध यो माटोको स्वत्व रक्षाको निम्ति यो राष्ट्रिय राजनीतिको स्वत्व रक्षाको निम्ति जनताको जीवन सुखी र समृद्ध बनाउनको निम्ति नेपाली जनता सचेत नेपाली जनता जागै बसेका छन्। भक्ति थापा भीमसेन थापा बलभद्रहरूको यो देश झागल गुरुङहरूले निर्माण गरेको यो देश पृथ्वीनारायण शाहहरूले निर्माण गरेको यो एकीकरण गरेको यो देश अब इन्डो पश्चिमा साम्राज्यवाद अथवा परचक्रीय परधर्मी विधर्मीहरूको ग्रान्ड डिजाइनमा किन्तु फस्न सक्दैन। अब हामी नेपाली जनताहरू सचेत भइसकेको अवस्थामा हामीले त्यस्ता षड्यन्त्रहरू चिरेर राजनीतिलाई राष्ट्रिय एकता र राष्ट्रवादको एउटा माहौलमा संकेन्द्रित गर्दै अगाडि बढिन्छ। त्यसले गर्दाखेरि माधव प्रचण्डहरूका बाबुरामहरूका यी जालसाजी षड्यन्त्र तिग्डमहरू नेपाली जनताले बुझिसकेको हुँदा यिनीहरूबाट मुलुकलाई खतरा त छ, सचेत हुनुपर्छ। यिनीहरूबाट आन्तरिक र बाह्य चुनौती राष्ट्रियतामा दुवै छ। यी राष्ट्रघाती दलालहरूबाट आन्तरिक बाह्य चुनौती चिर्दै राष्ट्रिय एकता र राष्ट्रियतालाई मजबुत नेपालको राष्ट्रिय एकता अक्षुण्णता अखण्डता सार्वभौमिकता क्षेत्रीय अक्षुण्णता अखण्डता अक्षुण्ण राख्नको निम्ति अब तपाईँ हामीहरू सबै देशभक्त राष्ट्रवादीहरू फेरि नयाँ आधारमा एकताबद्ध बनेर नेकपा एमालेका नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा फेरि लामबद्ध बनेर अगाडि बढौँ। यस्ता षड्यन्त्रहरूबाट सतर्क बनेर अगाडि बढ्यो भने हामीले नेपाल राष्ट्र
बचाउन सक्छौँ र राष्ट्रको समृद्धिलाई पस्कन सक्छौँ भन्ने हो। यस अर्थमा यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। होइन माधव कुमार नेपाल प्रचण्डहरूको हातमा देश दियो भने चाहिँ प्रचण्ड र माधव नेपालको हातमा त मुलुकको बागडोर जान्छ भन्ने मलाई लाग्दैन। उहाँहरूका कुकर्मले गर्दा उहाँहरूको राजनीति समाप्त भएको छ। हो, कुनै पनि व्यक्तिलाई निरपेक्ष आलोचना गर्नु मार्क्सवादले पनि स्वीकार मान्दैन। म एउटा मार्क्सवादी पनि हुँ। द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, होइन, वैज्ञानिक समाजवाद र राजनीति अर्थशास्त्रप्रति मेरो विश्वास छ। त्यति मात्र होइन, नेपालको हिम्मतखण्डे सभ्यता, पूर्वीय सभ्यताप्रति पनि मेरो उत्तिकै विश्वास छ। त्यसले गर्दाखेरि यो पूर्वीय सभ्यताको केन्द्र अथवा वैदिक सभ्यताको केन्द्र नेपाल, ऋषि महर्षिहरूले ठुलो त्याग तपस्या गरेर सिर्जित गरेको ज्ञान विज्ञान र मानव सभ्यताकै उत्पत्ति केन्द्र र सभ्यताको मुखरित केन्द्र नेपालको राजनीति अब माधव प्रचण्ड बाबुराम जस्ता राष्ट्रघाती देशद्रोहीहरूको हातमा जान्छ भन्ने त मलाई विश्वास लाग्दैन। तथापि हामीले यो लडाइँ त लडिरहनुपर्छ उनीहरूबाट मुलुकको राष्ट्रिय राजनीति बचाएर, होइन, राष्ट्रको स्वत्व रक्षाको सवालका विषयहरूलाई हामीले उजागर गर्दै जान त हामी सतर्क र सजग त बन्नुपर्छ। मलाई के चाहिँ विश्वास छ भन्नुहुन्छ भने केपी ओलीको विकल्प माधव प्रचण्ड र बाबुराम होइनन् भन्ने कुरा अब यसमा निर्धक्क रूपमा ढुक्क भई हुन्छ। तर तीन-तीनजना पूर्व प्रधानमन्त्री भारतीय दूतावासमा जानुहुन्छ। हिजो पनि माधव कुमार नेपाल दुई ठाउँबाट सांसद हराइदा पनि उहाँलाई गलत बाटोबाट ल्याएर प्रधानमन्त्री बनाइएको थियो। आज पनि त्यसरी नजाला भन्ने के छ? आजको दिनमा त्यही भएर प्रतिगमन भनेर उहाँलाई त प्रतिगमनकारी भनेर भनिएको छ। त्यही भएर हामी सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। यो देशका मिडियाकर्मीहरू, लेखक, बुद्धिजीवी, साहित्यकार, कलाकर्मी, राजनीतिकर्मीहरू सबै हिमाल पहाड तराईका बसेका सबै विभिन्न वर्ग क्षेत्र लिङ्गका जात जाति समुदायका सचेत नेपाली जनताहरू सतर्क हुनुपर्छ भनेर मैले यस अर्थमा भनेको हो। हुनसक्छ नेपालको अहिले राजनीतिक संक्रमण काल छ, संवैधानिक संक्रमण काल छ। यो संक्रमण कालमा हरेक खालका षड्यन्त्रहरूका तानाबानाहरू बुनिन्छन् र ती षड्यन्त्रका तानाबानाहरू बेलैमा हामीले चिर्न सकेनौँ भने फेरि हामी त्यो षड्यन्त्रका पन्जामा नपरिएला भन्न पनि सकिन्न। त्यसैले गर्दाखेरि हामी अब सतर्क र सजगतापूर्वक अगाडि बढेको हुँदा अब माधव प्रचण्डहरू बाबुरामहरू को इसारामा यो मुलुकको राजनीति जान सक्दैन। माधव प्रचण्ड बाबुरामहरू त भारतले पालेका कर्मचारी, भारतका कर्मचारी हुन् भन्ने कुरा त उहाँहरूले गरेका कर्मले पुष्टि गरिसकेको हुँदा अब नेपाली जनताले उहाँहरूलाई चिने। जबसम्म मान्छे चिन्दैन थियो नि त्यति बेलासम्म भ्रममा रहने कुरा रहन्थ्यो। अब उहाँहरूका मुकुण्डहरू उदाङ्ग भएका छन्, उहाँहरूका अनुहार उदाङ्ग भएको छ, जनताले उहाँहरूलाई चिनिसकेका छन्। हुनाले अब उहाँहरूका षड्यन्त्र सफल हुन किन्तु सक्दैन। यो वीर शहीदहरूको भूमिको यो ऋषिहरूको पसिनाले भिजेको बलिदानी चेत भएका शहीदहरूको रगतले रक्तमुछेल यो माटो अब राष्ट्रघाती दलालहरूको इसारामा चल्न सक्दैन। र इसारामा चल्ने मात्रै होइन, उनीहरू सुध्रिएर नेपालको नागरिक भएर बसुन्, सुध्रिँदैनन् र नेपालको राष्ट्र विरुद्ध, जनताका विरुद्ध विदेशीको इसारामा षड्यन्त्रका नाटकहरू अब फेरि पस्किरहन्छन् भनी नेपाली जनताहरूले उनी बसेका घरहरू पनि देखेका छन्, उनीहरूका डेरा देखेका छन्, उनका घर देखेका छन्। त्यही गएर नेपाली जनताले उनका कठालो समातेर 10 गजा कटाउने छन्। त्यसले गर्दा प्रचण्ड माधव बाबुरामहरूलाई सुध्रिनको निम्ति अन्तिम अवसर दिएका छन् नेपाली जनताले। यो अन्तिम अवसर प्रचण्ड माधवहरूले बाबुरामहरूले सदुपयोग गरेर सुध्रिनन् भनी यो ऋषिभूमिले ती कुलाङ्गारहरूलाई 10 गजा कटाउने छन् भन्ने कुरामा कुनै दुविधा छैन। तर दूतावासभित्र बसेर जसरी केही तानाबाना बुन्दैछन् भनेर तपाईँ आफैले सङ्केत गर्नुभयो, त्यसो हो भने त कसो माधव कुमार नेपालहरूको पक्षमा चाहिँ सत्ता नजाला भन्न सकिएला? यो 2 वर्षमा उनीहरूको पक्षमा सत्ता गयो भने चाहिँ के परिवर्तन हुन्छ देशमा? जाँदैन। अब नेपाललाई प्रचण्ड माधवले हिजै कम्फर्टेबल सरकार बनाउने घोषणा त गरेका छन्, सार्वजनिकमै घोषणा गरेको विषय हो। त्यो कारणले नेपाली जनता सतर्क र सचेत भइसकेका छन्। नेपालको सेना, नेपालको प्रहरी, नेपालका अदालतहरू, होइन, नेपालका राजनीतिक दलहरू सबै बेइमान छैनन्। देशभक्त राष्ट्रवादीहरूले भरिपूर्ण भएको यो माटो, यो राष्ट्र केही कुलङ्गारहरूको कारणले यो राष्ट्रले बेइमानी र बेइज्जती बेहोर्नु परे तापनि, अस्थिरताको राजनीति बेहोर्नु परे तापनि अब त्यो अस्थिरताको राजनीतिको अन्तिम प्रदर्शन हो यो। अब नेपाल स्थायित्वको राजनीतिमा, शान्तिको मार्गमा अब अगाडि जान्छ। यो शान्तिको राजनीतिमा, स्थायित्वको र समृद्धिको मार्गमा अवरोध गर्न खोज्नेहरू ती विदेशीका जोसुकै हुन्, ती खेताला, ती आन्तरिक बाह्य, ती सबैका षड्यन्त्र हामीले चकनाचुर पार्न हामी सक्षम छौँ। म छिमेकी चीन, छिमेकी भारतलाई हार्दिकपूर्वक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, नेपाल भारत चीन त्रिपक्षीय रणनीतिक साझेदारीको मार्गमा नेपाल जाने हो। अब भारतले हिजोको ब्रिटिसकालीन अवस्थामा जस्तो नेपाललाई नव उपनिवेश बनाएर नेपालको राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव र प्रभुत्व कायम राख्छु भन्ने
सोचेको छ नि त उसको गल्ती हो। अब भारत पनि बिउजाउनुपर्छ। भारत इन्डो पश्चिमाको अथवा विशेष गरेर ब्रिटिसकालीन उपनिवेशकालीन मनोविज्ञानबाट माथि उठ्नै पर्छ। हामीले भारतका शासक वर्गहरूसँग हामीले समानताको आधारमा सार्वभौमताको आधारमा सम्बन्ध स्थापित गर्दै नेपाल भारत चीन त्रिपक्षीय रणनीति साझेदारलाई समृद्ध बनाएर अगाडि जानुपर्छ। सिङ्गो विश्वलाई मानव सभ्यताको पहिचान दिने, सारा दुनियाँलाई जागृति र जागरणको व्योम पस्कने यो हिम्मत खण्डे नेपाल भारतवर्ष यो भूमिमा हामी झगडा गरेर, हामी वैमनस्य पैदान गरेर, अथवा भारतले नेपाललाई उपनिवेश बनाएर, अथवा नेपालले भारतलाई हेपेर, अथवा चीन विरोधी गतिविधि अथवा भारत विरोधी गतिविधि गरेर अब नेपालको राष्ट्रिय राजनीति अगाडि जान सक्दैन। हामीले छिमेकी चीन र भारतलाई सार्वभौमताको आधारमा सन्तुलित सम्बन्ध राख्ने, उहाँहरूका सकारात्मक चासोलाई पनि सम्बोधन गरेर अगाडि जाने र हाम्रो सकारात्मक चासोलाई पनि भारत चीनले सम्बोधन गर्दै र युरोप अमेरिकनहरूसँग अन्य राष्ट्रहरूसँग पनि हामीले सन्तुलित सम्बन्ध राखेर अगाडि जाने राष्ट्रिय राजनीतिको कार्यभार बनेको छ। त्यसले गर्दाखेरि अब दीर्घकालीन प्रतिका राष्ट्रिय एजेन्डासहित विदेश सम्बन्ध पनि त्यही भित्रका विषय भएको हुनाले अब हामीले नेपालको राष्ट्रिय राजनीतिलाई यसरी लाने हो। यसमा भारतीय शासक वर्गहरू पनि बेलैमा सुध्रिन म अनुरोध गर्न चाहन्छु। अब हिजोको जस्तो नागरिकता अतिक्रमण गरेर अथवा सीमाना अतिक्रमण गरेर भारतले नेपालमा एकाधिकार अथवा नौपनिवेश लाग्छु भन्ने सोचेको छ भने अब छिमेकी चीन पनि त शक्तिशाली बनेर आएको छ नि। छिमेकी चीनमा पनि हजारौँ लाखौँ विद्यार्थीहरू नेपाललाई पढ्न गएका छन्। नेपालका युवाहरूले छिमेकी चीनका युवतीहरूसँग विवाह बन्धन गरेका छन्। अब हाम्रो भारतसँग रोटीबेटीको मात्र सम्बन्ध रहेन, चीनसँग पनि हाम्रो रोटीबेटीको सम्बन्ध रह्यो। त्यसले गर्दा अब हामीले भारतले रोटीबेटीको सम्बन्धको दुरुपयोग गरेर नेपालमा नौपनिवेश लाद्ने अथवा आफ्नो पन्जा र प्रभुत्वमा लाद्न खोज्छ भने त्यो स्वयं भारतको लागि पनि अहित हुने हुँदाखेरि भारतका राजनीतिक नेताहरूसँग आजसम्म जे जस्ता कमी कमजोरी भए कृपया यहाँहरूले पुनर्विचार गर्नुहोस्। नेपाल भारत बीचमा भएका असमान सन्धिमा पुनर्वकलन इपिजीले दिएको रिपोर्ट स्वीकार गरेर नेपाल भारत सम्बन्धलाई एउटा स्वर्णिम युगको सम्बन्ध बनाउनको निम्ति तयार हुनुपर्छ। चीन पनि त्यसको लागि तयार छ र हामी युरोपियन अमेरिकनहरूलाई पनि एनजिओ मार्फत पठाएर आइएनजिओ पठाएर समानान्तर शब्द अभ्यास गरेर यहाँका धर्मान्तरण गरेर यहाँका जाति जनजातिका मातृधर्म र मातृभाषाहरू सिद्ध्याएर नेपालमा फेरि अर्को नयाँ खालको युरोपियन अमेरिकनहरूको नौपनिवेश पनि लान तपाईँहरू कोसिस नगर्नुहोस्। अब त्यो सम्भव छैन। अब विश्व हिजोको ध्रुवीकरणमा रहेन। हिजोको ध्रुवीकरणबाट फरक आएको छ। हिजो विश्व ध्रुवीकरण हुँदा महाशक्तिको रूपमा अमेरिका रह्यो, तर आज अब महाशक्तिको रूपमा त चीन आइसक्यो। अब चीनलाई मिनिमाइज गरेर हामी जान सक्दैनौँ र क्षेत्रीय शक्तिको रूपमा भारतलाई मिनिमाइज गरेर हामी जान सक्दैनौँ। दुवैका सकारात्मक चासोलाई सम्बोधन गरेर अगाडि जानको निम्ति नेकपा एमाले र नेकपा एमालेको नेतृत्व ओली बादलहरू हामी सबै सक्षम हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ र यसको निम्ति हामी जति जिम्मेवार जवाफदेही हुन्छौँ त्यत्तिकै जिम्मेवार जवाफदेही भारतीय शासक वर्ग भारतीय राजनीतिकर्मीहरू हुनु जरुरी छ। अब हेपाई र पेलाइको राजनीति होइन, अब रोटीबेटीको सम्बन्ध, अब सार्वभौमिकताको आधारमा नयाँ आधारमा नेपाल भारत चीन बिचको त्रिपक्षीय रणनीतिक साझेदारीमा विश्व राजनीतिमा नयाँ सन्देश, मानव जागृति र जागरण, मानव सभ्यताको त्यो जागृति र जागरण पस्कनको निम्ति अब हामीहरू मिलेर एकताबद्ध भएर अगाडि जानुपर्छ। त्यस कारणले त अब माधव बाबुराम प्रचण्ड जस्ता फेल भइसकेका, नेपाली जनताले चिनिसकेका, राजनीतिक सत्तामा पुगेर असफल भएका, टेस्टेड भएका तपाईँहरूका खेतलाहरूबाट नेपालको राष्ट्रिय राजनीति हाँकिएला, हाँक्छौँ र स्वार्थ पुरा गर्छु भन्ने सोच्नु आएको छ भने आजैदेखि त्यो सोच त्याग गर्नुहोस् भनेर म भारतीय शासक वर्गलाई पनि अनुरोध गर्न चाहन्छु र युरोप अमेरिकनका शासक वर्गलाई पनि अनुरोध गर्न चाहन्छु। हामी कसैका दुश्मन होइनौँ। हामी त विश्व वसुधैव कुटुम्ब एउटा भनाइ छ नि, अयम निजम परिवेती गणना लघुचेत साम उदार चरितानातु पशुदैव कुटुम्बकम। यो त नेपालमा जन्मेको मन्त्र हो। यो सानो चित्त उच निच भन्ने कुरा सानो चित्त भएकाहरूको, उदार चरित्र भएकाहरूको निम्ति संसार एउटै घर हो। त्यसले हामी उदार चरित्र भएको वैदिक हिन्दू हिम्मत खण्डे सभ्यता भएको नेपाल र त्यसको जननी नेपाल भएको नाताले, त्यसको स्वत्व नेपालमा भएको नाताले हामी कुनै पनि राष्ट्रलाई चाहिँ निषेध गर्न चाहन्नौँ। हामी वसुधैव कुटुम्बकम भनेर अगाडि बढ्न चाहन्छौँ। त्यसले गर्दा यो हाम्रो मन्त्र भएको देशलाई तपाईँहरूले घेरा गर्ने, तपाईँहरूले चाहिँ हाम्रो कठालोमा समातेर नेपालका राजनीतिक दलहरूलाई चाहिँ आफ्नो खेतला बनाएर आफ्नो रणनीतिक स्वार्थ पूर्ति गर्छु भन्ने सोध्नु आएको छ भने त्यो हिजोको कुरा हो, अब लागु हुन सक्छ। किनकि छिमेकी चीन पनि सर्वाधिक शक्तिशाली विश्व महाशक्तिहरूमा आइसक्यो। त्यसले गर्दाखेरि अब नयाँ आधारमा सबै विश्वका राजनीतिलाई अगाडि बढाउनको निम्ति सबै विश्वका राष्ट्रहरू जिम्मेवार जवाफदेही बनाऊ र नयाँ आधारमा विश्व मानव सभ्यतालाई नयाँ उजागर गर्दै आएका नयाँ नयाँ चुनौतीहरूलाई तिर्दै अगाडि जानको निम्ति अब ठुल्दाई र सानदाईको होइन, भाइ र दाईको नाता होइन, अब समानताको आधारमा, स्वत्वको आधारमा, सार्वभौमिकताको आधारमा अगाडि जानको निम्ति विशेष गरेर भारतीय शासक वर्गहरू त्यहाँका राजनीतिक दलहरू जिम्मेवार बनुन्। अब तपाईँहरूले माधव प्रचण्ड प्रवृत्तिहरूलाई उजागर गरेर मलदल गरेर अब नेपालको राजनीतिमा तपाईँहरूको राष्ट्रिय स्वार्थ, अन्तर्राष्ट्रिय स्वार्थ अथवा तपाईँहरूको एकाधिकार दलाल पुँजीवादी स्वार्थ पुरा हुन्छ भन्ने सोध्नु आएको छ भने त्यो किन्तु पुरा हुन सक्दैन। पशुपतिको देश, जनकको देश, मुक्तिनाथको देश होइन, शालिग्रामको देश, बुद्धको देश, किराँत सभ्यता, हिन्दू सभ्यता, बौद्ध सभ्यता बोकेको यो एउटा प्राकृतिक पूजन यो माटोले अब बाह्य शक्तिको रणनीतिक स्वार्थ पूर्ति गर्न
दिन सक्दैन। त्यसैले हामी सबै बेलैमा सचेत भएर नयाँ ढङ्गबाट अगाडि जान तयार हौँ। नेपालको राजनीतिक दलहरू पनि सबै सुध्रिन जरुर छ। विशेष गरेर सत्ताधारी भएको नाते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, बादल ईश्वर पोखरेल, विष्णु पौडेल, माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी, मधेसवादी दलका जसपाका बाबुराम भट्टराई, उपेन्द्र यादवहरू, महन्त ठाकुरहरू, अब तपाईँहरू हिजोको आधारमा कसैको गोटी बनाएर नहिँड्नुहोस्। कृपया तपाईँहरू सुध्रिनुहोस्, रूपान्तरण हुनुहोस्। हामी सबै सुध्रियौँ। यहाँ हामी ठिक तपाईँहरू बेठिक मात्रै भन्ने हामी पनि हाम्रा पनि कमजोरीहरू छन्। त्यसैले सबै सुध्रिएर सबै रूपान्तरित भएर एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाद्वारा यो एउटा मानव जातिको उत्पत्ति केन्द्र, मानव जातिको सभ्यताको केन्द्र नेपाललाई थप समृद्ध बनाउन अगाडि बढौँ भन्ने लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो। हस्, अवसरको लागि धन्यवाद।